Bodhi Pariyatti, Class 3, Paper 1, Episode 21. Sponsored by Venerable Dr. Dhamma Vijaya Guruma, Nirvan Murti Vihar, Kimdol, Kathmandu. नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बोधि टेलिभिजन हेरेर बसिराख्नुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्नुको साथसाथै मङ्गल मैत्रीको कामना गर्न चाहन्छु र साथै तपाईँ जहाँ जस्तो सुकै अवस्थामा रहे पनि सुख शान्ति मङ्गलमय रहोस् भन्ने शुभ अपेक्षा गर्दै अब हामी आजको कक्षा सञ्चालन गर्दैछौँ। आजको कक्षा सुरु गर्नुभन्दा अगाडि हामीले चाहिँ गत कक्षामा दिएको जुन गृह कार्यहरू चाहिँ चेक गर्ने गर्छौँ, त्यसैले फर्स्टमा चाहिँ हामी गृह कार्य नै चेक गर्नेतर्फ लाग्छौँ है त। तपाईँहरूले गृह कार्य त गरेर ल्याउनु भएको छ नि है? गत कक्षामा हामीले पढेका थियौँ दुःख आर्य सत्य है। दुःख आर्य सत्य अर्थात् दुःख भनेको के हो र दुःखका प्रकारहरूको बारेमा पढेका थियौँ। तपाईँहरूलाई याद त छ? सम्झिनु भएको छ कि छैन? सम्झिनुहोस् है, सम्झिनु पर्ने पनि हुन्छ। बिर्सिनु भयो भने फेरि हामीलाई चाहिँ पछि गाह्रो हुने हुन्छ र त्यही सम्झाउनको लागि नै मैले तपाईँहरूलाई गृह कार्यहरू दिएको थिएँ होइन। अब त्यो गृह कार्यहरू मिल्यो कि मिलेन चेक गरौँ है त। प्रश्न नम्बर 1 मा मैले दिएको थिएँ तल दिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेर र त्यसमा क नम्बरमा थियो दुःख आर्य सत्य भनेको के हो? हो है। दुःख आर्य सत्य भनेको चाहिँ साँच्चीकै दुःख छ, संसारमा दुःख छ अथवा जन्मिसकेपछि मरण हुनु, रोगी हुनु, बुढाबुढी हुनु होइन, अप्रिय संयोग, प्रिय वियोग हुनु, जुन दुःखहरू छन्, जुन साँच्चीकैका दुःख सत्यहरू छन्, त्यो दुःख सत्यहरूलाई चाहिँ दुःख आर्य सत्य भनिन्छ भनेर तपाईँले लेख्नु भएको छ भने तपाईँको प्रश्नको उत्तर मिल्यो है त। र त्यसमा टिक मार्क पनि लगाउनुहोस् है त, राइट मार्क लगाउनुहोस् है त। त्यसपछि अर्को नम्बरमा थियो ख नम्बरमा चाहिँ दुःखहरू कति प्रकारका रहेका छन् लेख्नुहोस् भनेर मैले तपाईँहरूलाई क्वेसन दिएको थिएँ। अब यसको के लेख्नु भएको छ त? हो है। अब यसमा चाहिँ दुःखहरू चाहिँ 8 प्रकारका हुन्छन्, दुःखका प्रकारहरू चाहिँ 8 प्रकारका छन्। अब त्यो दुःखहरू चाहिँ के छन् त भन्दाखेरि होइन, जुन जन्मिनु दुःख, रोगी हुनु दुःख, बुढाबुढी हुनु दुःख, मरण हुनु दुःख होइन, अप्रिय संयोग दुःख, प्रिय वियोग दुःख, अनि आफूले इच्छाएको प्राप्त नहुनु दुःख र मनमा पीर चिन्ता हुनु दुःख भनेर यसरी दुःखको प्रकारहरू 8 प्रकारका रहेका छन् भनेर तपाईँहरूले लेख्नुभयो भने त्यो प्रश्नको उत्तर चाहिँ मिल्यो है त। र अझ लास्टमा तपाईँहरूले यो शरीर पञ्चस्कन्ध हुनु नै दुःख हो भनेर लेख्नुभयो भने पनि त्यसमा चाहिँ तपाईँहरूले झन् धेरै नम्बर पाउने हुन्छ। र अनि अर्को नम्बरमा मरण हुनु दुःख हो भन्ने विषयले आफ्नै तरिकाले अथवा आफ्नो विचार लेखेर चाहिँ व्याख्या गर्नुहोस् भनेर मैले दिएको थिएँ एउटा क्वेसन। अब यसको के लेख्नु भएको छ तपाईँहरूले? मरण हुनु साँच्चीकै दुःख हो कि सुख हो त? दुःख हो। मानिसहरू मर्न नचाहँदै पनि मर्न चाहिरहेको अवस्था हुँदैन, सबैलाई बाँच्न चाहन्छन्, तर पनि आफ्नो काल आइसकेपछि शरीरले साथ नदिइसकेपछि त्यहाँ चाहिँ जस्तोसुकै जुनसुकै देश होस् अथवा जतिसुकै धनी होस्, फेमस नै किन नहोस्, तर मानिसहरू चाहिँ आफ्नो शरीर देहलाई छोडेर अथवा त्याग गरेर मरण हुनुपर्ने अवस्था हुन्छ। त्यसैले यो मरणलाई चाहिँ
हामीले रोकेर रोक्न सक्दैन भनेर तपाईँहरूले यसरी आफ्नो तर्क दिएर लेख्नु भएको छ भने यसमा यो प्रश्नको उत्तर पनि मिल्यो है त। यसरी मैले तपाईँहरूलाई 3टा प्रश्नहरू दिएको थिएँ। अब यसको चाहिँ तपाईँहरूले यसरी लेख्नु भएको छ भने तपाईँहरूको प्रश्नको उत्तर मिल्यो, र यदि लेख्नु भएको छैन भने पनि तपाईँहरूले चाहिँ लेख्नको लागि अथवा अभ्यास गर्नको लागि चाहिँ अब कोसिस गर्नुहोस्, अभ्यासहरू गर्नुहोस् है त। अब त्यसपछि अब यति हामी गृह कार्य चेक जुन सकिसकेपछि अब हामी आजको मुख्य विषयवस्तु, मुख्य पाठ्यवस्तुतर्फ लाग्छौँ। र आज हामीले अध्ययन गरिने आजको मुख्य विषयवस्तु चाहिँ दुःख समुदय आर्य सत्य, अर्थात् अस्तिको गत कक्षामा हामीले दुःख आर्य सत्यको बारेमा पढेका थियौँ त। आजको कक्षामा चाहिँ दुःख समुदय आर्य सत्य भन्ने विषयमा पढ्छौँ। अब दुःख समुदय आर्य सत्य भनेको चाहिँ के होला? अस्ति पनि हाम्रो अलिअलि गइसकेको छ है गत कक्षाहरूमा। के हो त दुःख समुदय आर्य सत्य भनेको? समुदय भन्ने बित्तिकै दुःखको कारण छ है, दुःखको कारण छ भन्ने जुन यसको चाहिँ मिनिङ हुन्छ। त्यसैले दुःख समुदय आर्य सत्य भन्ने बित्तिकै अब यहाँ पनि तपाईँले हेर्न सक्नुहुनेछ, दुःख समुदय आर्य सत्य भन्ने बित्तिकै दुःख उत्पन्न हुने चाहिँ कारणहरू छन्, यत्तिकै दुःख भएको होइन, यो उत्पन्न हुनुमा कारणहरू छन् भन्ने नै यसको मिनिङ हो। तपाईँले चाहिँ त्यो चाहिँ बुझ्नु पर्यो है त। दुःख हुनु, संसारमा दुःख हुनु पनि कारणहरू छन्, दुःख उत्पन्न हुने कारणहरू छन् भन्ने चाहिँ बुझ्नु पर्यो। र अब त्यो दुःखको कारणहरूमा चाहिँ अब हामी यहाँ अलिकति यसरी यहाँ पनि हेर्न सक्छौँ। दुःखको मूल कारणलाई चिन्नु, अथवा यो दुःख समुदय आर्य सत्यको मिनिङ चाहिँ दुःखको मूल कारणलाई चिन्नु नै दुःख समुदय आर्य सत्य हो। अथवा मूल कारण किन दुःख भइरहेको छन् संसारमा मानिसहरूलाई, किन चाहिँ चिन्ता पीडाले है त समस्याहरू भएर छटपटिरहेका छन् त भन्दाखेरि यही दुःखको कारणहरूलाई चिन्न नसकेर अथवा दुःखको जुन उत्पन्न हुने कारणहरूलाई चिन्न नसकेको अवस्थाले हो। त्यसैले अब दुःखको मूल कारणलाई चिन्नु नै दुःख समुदय आर्य सत्यको बारेमा थाहा पाउनु अथवा चिन्नु हो। र अब दुःखको मूल कारण के हो त भन्दा तृष्णा नै दुःखको मूल कारण हो। तृष्णा है, अब तृष्णा के होला? अब तृष्णा नै दुःखको मूल कारण हो, र तृष्णा नै फेरि फेरि जन्म लिनुको मूल कारण पनि तृष्णाकै कारणले हामी यो संसारमा जति पनि जन्मिन्छौँ, हुर्किन्छौँ, मर्छौँ, फेरि जन्मिन्छौँ, हुर्किन्छौँ, मर्छौँ, यो जुन क्रमबद्ध प्रोसेसहरू भइराखेका छन् नि, त्यसको मेन कारण, मुख्य कारण चाहिँ के रहेछ त भन्दाखेरि के रहेछ त? तृष्णा है। तृष्णा नै फेरि फेरि जन्म लिनुको मूल कारण हो भनेपछि अब दुःख हुने, हाम्रो जीवनमा दुःख हुने, हाम्रो जीवनमा समस्याहरू आइपर्ने नै मूल कारण चाहिँ के रहेछ त? तृष्णा है। तृष्णाको कारणले गर्दा नै हाम्रो जीवनमा समस्या हुने, अनि हामीलाई चाहिँ विभिन्न किसिमका चिन्ताहरू हुने है, र विभिन्न किसिमका जति पनि हाम्रो जीवनमा दुःखहरू आइराखेका छन् त, त्यो दुःखहरू भोग्नुको मुख्य कारण, त्यो दुःखहरू पाउनुको मुख्य कारण चाहिँ के रहेछ त? तृष्णा है। अब यो तृष्णा भने के त? अब तपाईँहरूलाई थाहा छ होला, कतिजनालाई त विचार गर्नुहोस् त, के होला तृष्णा भने? कतिजनाले पढ्नु भएको छ, कथा सुन्नु भएको छ होइन, के हो त तृष्णा भनेको? विचार गर्नुहोस् त एकचोटि। हो, तृष्णा भनेको अब यहाँ हेर्नुहोस् त, लोभ तथा रागयुक्त चित्त नै तृष्णा हो। जो व्यक्तिको मनमा चाहिँ लोभहरू आइराखेका छन्, चाहियो भन्ने भावनाहरू आइराखेका छन् होइन, अनि रिस भावनाहरू आइराखेका छन्, अहङ्कार घमण्डी भावनाहरू आइराखेका छन् त, त्यस्तो चित्त नै के हो त? तृष्णा चित्त हो। यसैले लोभ तथा रागयुक्त चित्त नै तृष्णा हो होइन, लोभ तथा रागयुक्त चित्त नै तृष्णा हो भनेपछि अब यस्तो चित्तहरू हामीसँग छ कि छैन त? हाम्रो चित्तमा लोभ लाग्छ कि लाग्दैन? लोभ उत्पन्न हुन्छ कि हुँदैन? उत्पन्न हुन्छ। रिस उत्पन्न हुन्छ कि हुँदैन? हुन्छ। अहङ्कार घमण्ड यस्तो स्वभावहरू पनि आउँछ कि आउँदैन त मनमा?
आउँछ नि है। जब जब हाम्रो मनमा त्यसरी चाहिँ लोभ भावना आउने, त्यो पनि चाहियो यो पनि चाहियो, अनि रिस भावनाहरू आउने, यस्तो भयो भने चाहिँ के भयो त रहेछ त भन्दाखेरि हाम्रो मनमा चाहिँ तृष्णाहरू उत्पन्न भयो। यस्तो तृष्णाहरू उत्पन्न भइसकेपछि अब यो चिजहरूले हामीलाई सुखले बस्न दिन्छ कि दुःख दिइराख्छ त? के गर्छ होला? आनन्दले बस्न दिन्छ त? दिँदैन। कि यतापट्टि दौडिने, कि उता दौडिने, कि भने त्यो छटपटी हुने, राति निन्द्रै नलाग्ने, त्यो अवस्थाहरू हामीलाई हुने हुन्छ। त त्यो के को कारणले भन्दा यही लोभ तथा रागयुक्त चित्तको कारणले गर्दा हो। त्यसैले तृष्णा नै दुःखको मूल कारण हो है। र अब यो तृष्णाहरू चाहिँ कति प्रकारका छन् त भन्दा 3 प्रकारका। कति प्रकारका भन्नुहोस् त? है, तृष्णाका प्रकारहरू 3 प्रकारका रहेका छन्, जुन चाहिँ हाम्रो मनमा हामीलाई थाहा नै हुँदैन तर भित्रभित्र उत्पन्न भइराखेको हुन्छ। इन्टरनली चाहिँ उत्पन्न भइराखेको हुन्छ र हामीलाई सताइराखेको हुन्छ। जब त्यो तृष्णाले दुःख दिइसकेपछि हामी संसारले नै दुःखीमय संसार देख्छौँ, कहिले खुसीमय संसार देख्छौँ, कहिले सुख पनि होइन दुःख पनि होइन, मध्यम स्तरको संसार देख्ने हुन्छौँ। त त्यो चलाइराख्ने चाहिँ के त भन्दा तृष्णाको कारणले, अथवा हाम्रो मनमा हाम्रो चित्तमा चाहिँ के गाभिराखेको कारणले त भन्दा तृष्णा रूपी तत्त्वहरू गाभिएको कारणले गर्दाखेरि हामीले त्यस्तो बनाइराखेको हुन्छ। अब जाउँ त्यो तृष्णाहरू चाहिँ के रहेछ त भन्दाखेरि 3 प्रकारका तृष्णाहरू रहेका हुन्छन् है। सम्झिनुहोस् है, अब के तृष्णा हो त है? हेर्नुहोस् त यहाँ, काम तृष्णा, भव तृष्णा र विभव तृष्णा। काम तृष्णा, भव तृष्णा र अर्को एउटा विभव तृष्णा भनेर यसरी यो 3 प्रकारका तृष्णाहरू चाहिँ जोसुकै मानिसहरूमा पनि चाहिँ यो उत्पन्न भइराखेका हुन्छन्। यस्तो तृष्णाहरूमा चित्त लिप्त भइराखेको कारणले गर्दाखेरि जहाँ गए पनि, जता गए पनि, धनी होस् गरिब होस्, जतिसुकै फेमस नै किन नहोस्, तर त्यो व्यक्तिहरूको मनमा अथवा जीवनमा सुख नभइराखेको अवस्था नै के कारणले त? यही तृष्णाहरू भएको कारणले गर्दा हो। यो 3वटा तृष्णाहरू हाम्रो मनभित्र चाहिँ लुकेर रहेकोले, अदृश्य रूपमा टाँसिएर बसेको कारणले हामीलाई चाहिँ एकदमै दुःख दिइराखेको छ। अब यो तृष्णाहरू चाहिँ अब तपाईँले नाम चाहिँ याद गर्नुपर्ने हुन्छ है त। र अब हामी यसमा पनि काम तृष्णा भनेको के हो त त्यसमा जान्छौँ। काम तृष्णा भनेको के हो भन्ने विषयमा जान्छौँ है त। अब काम तृष्णा, अघि पनि मैले तृष्णाको परिभाषा दिइहालेँ तपाईँहरूलाई। टाँस्नु, त्यसमा चाहिँ अट्याच हुनु, टाँसिनु होइन। कुनै पनि विषयवस्तु देख्यो भने त्यसमा टाँसिने स्वभावलाई नै तृष्णा भनिन्छ। अथवा कुनै दृश्यहरू देख्यो भने फेरि रिस पनि उठ्ने हुन्छ, अहङ्कार घमण्डी पनि आउने हुन्छ। यस्तो चिजहरू चाहिँ अदृश्य रूपमा हाम्रो मनमा गुटमुटेर उत्पन्न भइराखेको हुन्छ भने यस्तोहरूलाई के भनिन्छ त? तृष्णा भनिन्छ। त्यही तृष्णाकै क्रममा अब हामी चाहिँ काम तृष्णा भनेको के हो त? फर्स्ट नम्बरको तृष्णामा पढ्दैछौँ है त। काम तृष्णा है। काम तृष्णा भन्ने बित्तिकै अब यहाँ हेर्नुहोस् त, काम तृष्णा है। काम तृष्णाको चाहिँ अब के हुन्छ त भन्दाखेरि काम तृष्णामा चाहिँ भुल्नु। काम तृष्णा भने के त? अब यसको चाहिँ यसरी बुझ्नुपर्ने हुन्छ। काम तृष्णा भन्ने बित्तिकै 5वटा विषयवस्तुमा टाँसिनु। 5वटा विषयवस्तुमा, 5वटा दृश्यहरूमा, चिजहरूमा चाहिँ जो व्यक्ति टाँसिन्छन् नि त्यस्तोलाई चाहिँ काम तृष्णामा भुलेको व्यक्ति भनेर भनिन्छ है। अब के रहेछ त भन्दाखेरि यहाँ चाहिँ यसरी पञ्चकाम विषयमा भन्ने पनि कुरा बुकमा उल्लेख छ है। के विषयमा त हो? पञ्चकाम विषयमा टाँसिनु भन्ने कुरा बुकमा उल्लेख छ। यहाँ पनि तपाईँहरूले चाहिँ हेर्न सक्नुहुनेछ पञ्चकाम विषय। अब यो पञ्चकाम विषयलाई चाहिँ अब यसलाई चिरफार गरेर हेर्दाखेरि पञ्च भनेको के हो त? 5। यहाँ हेर्नुहोस् है, पञ्च भनेको के हो त? 5 भयो। र काम भनेको विषयवस्तु। 5वटा विषयवस्तुमा टाँसिनुलाई चाहिँ अथवा पञ्चकाम विषयवस्तुमा टाँसिनुलाई के भनिन्छ त? काम तृष्णा भनिन्छ। बुझ्नुभएको छ कि कन्फ्युज हुनुभयो? फेरि एकचोटि भन्छु है त। अब काम तृष्णा अथवा पञ्चकाम विषयवस्तुमा टाँसिनुलाई काम तृष्णा भनिन्छ भनेपछि पञ्चको मिनिङ 5 भनेर बुझ्नु पर्यो। अनि पञ्चकाम भन्ने बित्तिकै काम भनेको विषयवस्तुहरू। यो 5वटा विषयवस्तुहरूमा जो व्यक्ति टाँसिन्छन्, लिप्त भएर बस्छन्, त त्यस्तो व्यक्तिहरू काम तृष्णामा भुलेर बसेको भयो। अब हेरौँ त त्यो 5वटा विषयवस्तुहरू चाहिँ के रहेछन् त भन्दा यहाँ हेर्नुहोस् है, आँखा, कान, नाक, जिब्रो, छाला।
यो के हो, कहाँ हुन्छ त यो? तपाईँ हामी सबैजनासँग छ कि छैन? तपाईँहरूसँग आँखा छैन र? छ है, आँखा छ हामीसँग। अनि अरू के छ त? कान छ हामीसँग, नाक छ हामीसँग, जिब्रो छ हामीसँग, छाला छ हामीसँग। छ कि छैन? यो अङ्गहरू त हामीसँग भरिपूर्ण हुन्छ हो। अब चाहिँ काममा तृष्णा यस्तोलाई भनिन्छ कि हाम्रो जुन अङ्ग प्रत्यङ्गहरू छन्, यो अङ्ग प्रत्यङ्गहरूले लिने विषयवस्तुहरू अब के होला त? आँखाले के गरिन्छ त? हामीले अहिले तपाईँहरूले यहाँ क्लास हेरिराख्नु भएको छ, टिभी हेरेर अध्ययन गरिराख्नु भएको छ भने के हो? आँखाबाट के हेर्नु भएको भयो? शब्द। सरी, आँखाबाट चाहिँ के हेर्नु भएको भयो त भन्दा रूप, होइन? हेर्नुहोस् है त, आँखाले के देखिने हुन्छ? रूप देखिने हुन्छ। जस्तो अहिले तपाईँहरूले कक्षा लिइराख्नु भएको छ, हेरिराख्नु भएको छ, आँखा मार्फत यो दृश्य हेरिराख्नु भएको भयो। र अनि कान मार्फत के गर्छौँ त? शब्दहरू, आवाजहरू सुन्छौँ। मैले बोलेको अहिले तपाईँहरूले हेरिराख्नु पनि भएको छ, सुनिराख्नु पनि भएको छ, हो कि होइन? हो नि है, हो। अनि त्यसपछि नाकले के गर्छौँ त? गन्ध लिन्छौँ। अनि जिब्रोले के गर्छौँ त? मिठो नमिठो टेस्ट, स्वाद लिन्छौँ। र छालाले के गर्छौँ त? स्पर्श लिन्छौँ। अथवा जाडो भयो भने अहिले हामीले त जाडो मौसम, ओहो जाडो भन्ने फिल गराउँछ। अनि गर्मी हो भने चाहिँ कस्तो गर्मी भन्ने फिल गराउँछ। यसरी फिल गराउनु चाहिँ केले? छालाले हो। र त्यसैले स्पर्श भयो, होइन? त्यसैले हामीसँग के व्याप्त छन् त भन्दा यो पञ्च इन्द्रियहरू हामीसँग छ कि छैनन् त? पञ्च इन्द्रिय भनेको 5वटा इन्द्रिय। अब ती 5वटा इन्द्रिय के हो त भन्दा आँखा, होइन, कान, नाक, अनि जिब्रो र यो यसरी हाम्रो पुरा शरीरलाई ढाकिराखेको के त? छाला हो। यो 5वटा इन्द्रिय हामीसँग छ कि छैन त? छ है, हो। अब यो 5वटा इन्द्रिय हामीसँग छ भने यो 5वटा इन्द्रियले लिने विषयवस्तुहरू पनि त 5वटा छन् नि त। रूप, शब्द, अनि के होला? के हो? गन्ध, रस, स्पर्श। भनेपछि यसरी 5वटा इन्द्रिय हामीसँग छन् त यो 5वटा इन्द्रियले 5वटा विषयवस्तुमा चाहिँ छरिएर काम गरिराखेका हुन्छन्। भनेको आँखाले रूप हेरिने भयो, कानले के गरिने भयो? शब्द सुनिने भयो, नाकले के गरिने भयो त? गन्ध, दुर्गन्ध लिने भयो, जिब्रोले के गरिने भयो? जिब्रोले के गर्छौँ हामी? स्वाद लिन्छौँ। मिठो भने मिठो, मिठो छ भने वाह मिठो, मिठो छैन भने मिठो छैन भनेर ठुस्स गर्छौँ। र अनि त्यसपछि छालाले चाहिँ चिसोको र गर्मीको चाहिँ जुन स्पर्श गराइदिने भयो हो। अब के त भन्दाखेरि जो व्यक्तिहरू यो पञ्च इन्द्रियले आरम्भन गरेको अथवा यो 5वटा इन्द्रियले लिएको विषयवस्तुहरू, यो विषयवस्तुहरूमा टाँसिएर बस्छन्, त्यसमै भुलेर बस्छन् भने त्यस्तो व्यक्तिहरूलाई चाहिँ के त भन्दा काम तृष्णा भएको व्यक्ति भनेर भनिन्छ। काम तृष्णा भएको व्यक्ति चाहिँ अब यो 5 इन्द्रियले लिने विषयवस्तुहरू यो 5वटै छ, त्यो विषयवस्तुहरूमा टाँसेर बस्नुलाई चाहिँ काम तृष्णा भनेर भनिने हुन्छ। अब यसमा चाहिँ के हुन्छ त? अब हामीलाई थाहा नै हुँदैन। जब आँखाले दृश्य हेरिने बित्तिकै, केही चिज देखिने बित्तिकै राम्रो हो भने वाह राम्रो, लोभ चित्त आइसकेको हुन्छ। नराम्रो हो भने नराम्रो हो, के हो, कस्तो यो, के गरिराखेको भनेर त्यहाँ मुखले नभने पनि मनमनै भित्र एक प्रकारको देश भावना, रिस भावना आइसकेको हुन्छ कि हुँदैन? हुन्छ नि। अब अहिले तपाईँहरूले यो क्लास सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, तर मनमा एक प्रकारको वाह कस्तो राम्रो, ठिक छ, चित्त बुझ्यो भनेर कसैलाई त्यस्तो चित्त पनि उत्पन्न भएको हुनसक्छ। अनि कसैलाई के भनेको जस्तो हुनसक्छ। भनेको यही इन्द्रियले लिने विषयवस्तुहरूमा यहीको यही नै तपाईँको मनमा चाहिँ यसरी वाद विवादहरू आइराखेको छ कि छैन त? हुन्छ नि है, हो। त्यसैले यस्तो हुनु, यसरी जुन 5 इन्द्रियले लिने 5वटा विषयवस्तुहरूमा टाँसेर जो बसिन्छ नि त्यस्तोलाई काम तृष्णा भनेर भनिन्छ। र हामी भुलिराखेको पनि बढी यसैमा हो। किनकि अनि हामीलाई त अरूले राम्रो देखाउनको लागि रूप राम्रो हुनु चाहिएको छ, घर राम्रो बनाउन चाहिएको छ, होइन? अरूले राम्रो प्रशंसा हुन त्यस्तो चाहिएको कारणले गर्दाखेरि के गर्छौँ त? बढी इच्छा आवश्यकताहरू राख्दै चाहिँ हामीले चाहिँ कामहरू गरिराखेका हुन्छौँ। अनि झन्झनै हामीलाई चाहिँ के हुन्छ? त्यसमा टाँसेको कारणले गर्दा झन्झनै दुःख हुन्छ कि हुँदैन त? झन्झन दुःख हुन्छ नि। त्यसैले यस्तो तृष्णामा जो टाँसेर बसिन्छ त्यस्तो व्यक्तिहरूलाई चाहिँ काम तृष्णा भनेर भनिन्छ। बुझ्नुभयो? र हाम्रो मन फोहोर भइराख्ने कुरा, एउटा कुरा तपाईँले नबिर्सिनुहोस्, हाम्रो मन किन फोहोर हुन्छ? हाम्रो मन किन दूषित हुन्छ होला? किन दूषित हुन्छ होला थाहा छ? भन्नुहोस् त एकचोटि। हो,
हाम्रो मन दूषित हुनु, मन फोहोर हुनुको कारण किन भन्दाखेरि जसरी हाम्रो घरको कोठा, हाम्रो घरभित्र कसरी धुलो आउँछन् त भन्दा झ्याल ढोकाबाट खुल्ला गरिराखेपछि धुलो भित्र आउँछ कि आउँदैन? धुलो आउँछन् अनि त कति फोहोर भइराखेको हुन्छ। टाइम टाइममा सफा गरिराख्नुपर्छ होइन। त्यसरी कोठा, एउटा कोठा त त्यसरी फोहोर हुन्छन्, झ्याल ढोकाहरू सबै खुल्ला गर्दा त्यसरी फोहोर हुन्छन् भने हाम्रो जीवन पनि त्यस्तै हो। हाम्रो चाहिँ झ्याल ढोकाहरू के हो त? यही आँखा, कान, नाक, जिब्रो, छाला झ्याल ढोका रूपी हो यो। त्यो कोठाको झ्याल ढोका जस्तै यदि त्योबाट चाहिँ के छिरिने भयो त? फोहोरहरू चाहिँ छिरिने भयो। हामी फिल्टर गर्दैनौँ। राम्रो देख्यो भने राम्रो राम्रो भनेर टाँस्यो, नराम्रो देख्यो भने रिस उठिहाल्यो। शब्दहरू शुद्ध पनि त्यही, जिब्रोले रस लिँदा पनि त्यही, छालाले स्पर्श गर्दाखेरि पनि त्यही, झनक्क झनक्क रिस उठिहाल्ने, राम्रो हो भने चाहिँ टाँसिहाल्ने अनि ईर्ष्या गरिहाल्ने। त्यस्तो हुन्छ कि हुँदैन त? हुन्छ है। हो, त्यसैले चाहिँ हाम्रो मनलाई फोहोर गरिराख्ने, मनलाई दूषित गरिराख्ने, मनलाई चाहिँ त्यो तृष्णामा लिप्त गराइराख्ने पनि के को कारणले त? यो इन्द्रियहरू, हामीसँग भएको इन्द्रियहरूले जुन विषयवस्तुहरू ग्रहण गर्यो त्यसैको कारणले त्यसमै लिप्त भएर हाम्रो मनमा चाहिँ एक प्रकारको त्यस्तो फोहोरहरू पैदा भइराखेको हुन्छ। जसरी घरको कोठा फोहोर भए जस्तै हाम्रो मनमा पनि त्यसरी फोहोरहरू पैदा भइराखेको हुन्छ। जब जब त्यस्तो फोहोरहरू टाँसिँदै जान्छन्, त्यस्तो फोहोरहरू टाँसिँदै जानुलाई चाहिँ के भनेर भनिन्छ त? काम तृष्णा। त्यसमा मात्रै लिप्त भएर बस्यो भने त्यस्तो काम तृष्णा उत्पन्न हुन्छ र जब जब यो तृष्णाहरू वृद्धि हुँदै जान्छ नि तब तब हाम्रो दुःख बढी हुँदै जान्छ र अनि अर्को के हुन्छ त भन्दा फेरि फेरि जन्म लिनुपर्ने हुन्छ। त्यसैले हामीले चाहिँ मनलाई सफा शुद्ध राख्नको लागि के गर्नु पर्यो त भन्दा यो इन्द्रिय रूपी झ्यालहरूलाई चाहिँ के गर्नु पर्यो? बिस्तारै बिस्तारै फिल्टर गर्दै लान सक्यौँ भने धेरै राम्रो हुने हुन्छ है। काम तृष्णाको बारेमा त बुझ्नुभयो नि? के बुझ्नुभएको छैन? यो एकदमै याद गर्नुहोस् है यो। अब त्यसपछि अब जान्छौँ हामी अर्को तृष्णा, 2 नम्बरमा तृष्णा। अर्को तृष्णा के तृष्णा छ त? के तृष्णा? अघि भर्खरै मैले भनेको थिएँ नि है, एकछिन अगाडि मात्रै। के हो त 2 नम्बरको तृष्णा? भन्नुहोस् न। हो, 2 नम्बरको तृष्णा चाहिँ भव तृष्णा है। भव तृष्णा। अब भव तृष्णा भनेको के हो त? यहाँ हेर्नुहोस् त, भव तृष्णा। भव तृष्णा चाहिँ के त भन्दा फेरि फेरि जन्म लिने इच्छा हुनु, फेरि फेरि जन्म लिने इच्छा हुनु अथवा विभिन्न जीवनप्रति आसक्ति हुनुलाई चाहिँ भव तृष्णा भनेर भनिन्छ। अब कोही कोही व्यक्तिहरू चाहिँ यस्तो हुन्छ कि हुँदैन त? फेरि फेरि जन्म लिने इच्छा हुने, आफूले केही दान पुण्य गरेको छ भने पनि कसैले के भन्छन्? अब अर्को जन्ममा म धनी कुलमा जन्मिन पाओस् अथवा म यस्तो राम्रो कुलमा जन्मिन पाओस्, यस्तो राम्रोसँग पढ्न पाउने ठाउँमा जन्मिन पाओस् भनेर पनि इच्छा कामना गर्ने व्यक्तिहरू हुन्छन् कि हुँदैनन्? हुन्छन् नि है। हो, त्यसैले भव तृष्णा भन्ने बित्तिकै चाहिँ अब के हो त भन्दा भनेको फेरि फेरि जन्म लिने इच्छा भएको कारणले चाहिँ त्यसरी भनिराखेका हुन्छन्। यदि तपाईँहरूको मनमा पनि फेरि फेरि जन्म लिने इच्छा, यो जन्म त यस्तै भइहाल्यो, अर्को जन्म लिउँला, राम्रो काम गरौँला, यो जन्ममा राम्रो काम गर्न सकिनँ, अब पछिको जन्ममा चाहिँ गर्छु भनेर मनमा त्यस्तो आएको छ भने त्यो तृष्णा के तृष्णा भयो त? भव तृष्णा भयो। अनि यो तृष्णा अर्थात् मनमा टाँसिएको, अदृश्य रूपमा टाँसिएको यो कुराले पनि तपाईँहरूलाई के त भन्दा फेरि अर्को जन्मको लागि अथवा दुःख हुनको लागि फेरि यसले तय गर्ने हुन्छ, निर्धारण गर्ने हुन्छ। चित्तमा आउनु मात्रै पर्छ, त्यो आइसकेपछि चाहिँ अब बोलीले त्यही बोली हुने, व्यवहार पनि त्यस्तै व्यवहारहरू भुरी भएको कारणले गर्दाखेरि के हुन्छ त? फेरि दुःखहरू बन्दै जाने, फेरि जन्महरू लिँदै जाने हुन्छ। अर्को तृष्णा चाहिँ विभव तृष्णा। यहाँ पनि हेर्न सक्नुहुनेछ तपाईँहरूले है। भव तृष्णा यहाँ सक्यो, अब विभव तृष्णाको है। विभव तृष्णा भनेको चाहिँ के हो त? पुनर्जन्ममा विश्वास नगर्ने इच्छा हुनु अथवा अर्को जन्म छैन भन्ने विश्वास। यस्तो प्रकारका व्यक्तिहरू पनि छन् कि छैनन् त हाम्रो समाजमा? छ नि। अब अर्को जन्म भनेको कसले देखाएको छ र? पहिलाको जन्मको भन्न सक्ने को नै छ र? अब मरिसकेपछि फेरि अर्को जन्म लिने भन्ने कुरा के प्रमाण छ र? त्यसैले यही एउटा जन्म हो, मोज मस्ती गरौँ, काटौँ, मारौँ, नाचौँ, खाउँ, घुमौँ, यही जन्ममै मोज मस्ती गरौँ, अर्को जन्म छ छैन हामीलाई थाहा छैन भनेर कति अकुशल कर्म गर्नेहरू, कति नराम्रो काम गर्ने मान्छेहरू पनि छन् कि छैनन् त? छन् नि है, के छैन र? हाम्रै समाजमा पनि यस्ता व्यक्तिहरू हुन्छन्। हो, त्यसैले पुनर्जन्ममा विश्वास नगर्ने, त्यस्तो पुनर्जन्मप्रति फेरि फेरि जन्म लिनेप्रति विश्वास नगर्ने इच्छा हुने व्यक्तिहरूलाई, त्यस्तो व्यक्तिहरूलाई चाहिँ के भनिन्छ त? विभव तृष्णा भएको व्यक्ति भनेर भनिन्छ। हाम्रो पनि मनमा कहिलेकाहीँ त्यस्तै आउँछ कि
विचार गर्नुहोस् है। अब यो जन्म एउटा जन्म हो पाएको, बल्ल बल्ल पाएको यो मनुष्य जन्म, यही एउटा जन्म त हो। फेरि फेरि जन्म लिनु त्यस्तो कसैले देखेको छैन, प्रमाणयुक्त कुरा पनि होइन। त्यसैले यही जन्ममा मोज मस्ती गरौँ, जे गर्नु छ, राम्रो काम पनि नराम्रो काम पनि यही जन्ममा गरौँ भनेर जो चाहिँ मिथ्या दृष्टि भएर त्यस्तो नराम्रो गलत धारणाहरू लिएर कामहरू गरिराखेका हुन्छन् त यो यस्तो प्रकारको व्यक्तिहरूलाई चाहिँ विभव तृष्णा भएको व्यक्ति भनेर भनिने हुन्छ। त्यसैले यो तृष्णाले पनि हामीलाई के गर्छ त, झनै दुःखहरू उत्पन्न हुनको लागि, दुःखबाट चाहिँ मुक्त हुनुको सट्टा नि झन्झनै फेरि फेरि दुःखहरू थपिँदै ल्याउने हुन्छ। त्यसैले यस्तो इच्छाहरू छन्, यस्तो मनमा चाहिँ यस्तो किसिमको भावनाहरू छन् भने पनि हामीले चाहिँ यसमा बुझ्नुपर्ने हुन्छ। आफ्नो मनमा यस्तो प्रकारको चेतनाहरू आएको छ भने त्यो चेतनाहरूलाई चाहिँ के गर्दै जानुपर्ने हुन्छ त, हटाउँदै जानुपर्ने हुन्छ। र यो जन्म भनेको त हाम्रो मनको सोचाइको कारणले अनि हामीले गरेको यो बोलीको कारणले, हामीले बोलीको कारण अनि शरीरले गरेको कामहरूको कारणले गर्दा यो त्रिद्वारबाट 3वटा कामहरू गरिरहेका हुन्छौँ हामीले। र यो कामहरूको कारणले गर्दाखेरि नै हामी के हुन्छौँ त, संसारमा जन्म लिइराख्ने, जन्म लिएपछि फेरि मरण हुने, अप्रिय संयोग हुने, प्रिय वियोग हुने जुन दुःखहरू त छँदै छ। त्यसैले अब हामीले के गर्नुपर्ने हुन्छ त भन्दा यो तृष्णाहरूलाई हटाउनको लागि चाहिँ कोसिस गर्नुपर्ने हुन्छ है। बुझ्नुभयो त तृष्णा चाहिँ कति प्रकारका हुन्छन् त, कति प्रकारका हुन्छन्, 3 प्रकारका। र अनि त्यसपछि के तृष्णा हो भन्नुहोस् त, हो काम तृष्णा, भव तृष्णा अनि विभव तृष्णा। यसरी 3 प्रकारका तृष्णाहरू हुन्छन् र यो तृष्णाहरूले नै हामीलाई दुःख दिइराखेका हुन्छन्। यति कुरा चाहिँ तपाईँहरूले बुझ्नुभयो भने आजको कक्षाबाट चाहिँ तपाईँहरूले सार लिनुभएको भयो है। अब अन्तमा हामी चाहिँ जान्छौँ अझै कन्क्लुजनमा। त्यसैले अब दुःखको मूल कारण चाहिँ के हो त, हेर्नुहोस् त, यहाँ दुःखको कारण बाहिर नभई आफ्नै भित्र हो। आफ्नै मनभित्र, आफ्नै मनको कारणले दुःख भइराखेको हो कि होइन रहेछ त हामी है। त्यसैले दुःख भनेको चाहिँ बाहिर कतै खोज्नु पर्दैन, आफ्नै मनभित्र जब यो काम तृष्णा उत्पन्न हुन्छ, जब भव तृष्णा उत्पन्न हुन्छ, जब चाहिँ विभव तृष्णा उत्पन्न हुन्छ त त्यति नै खेर अब यो तृष्णाहरू उत्पन्न हुँदाखेरि चाहिँ हामीलाई विभिन्न किसिमका दुःखहरू हुने हुन्छ। त्यसैले दुःख चाहिँ बाहिर कहाँ के होला भनेर खोजिराख्यो भने त्यो मूर्खता हो। आफैभित्र आफूमै यस्तो तृष्णाहरू चाहिँ हामीले बोकेर हिँडिराखेका छौँ र यो तृष्णाहरू भएकै कारणले हामीलाई के हुन्छ त, दुःख हुने हुन्छ। र त्यसैले तृष्णा नै दुःखको मूल कारण हो। दुःखको सही कारण बुझ्नाले जीवनमा मङ्गल हुन्छ र तृष्णालाई निर्मूल गर्दाले दुःखबाट मुक्त हुन्छ भनेर हामीले चाहिँ कन्क्लुजन बुझ्नुपर्ने हुन्छ। र कन्क्लुजन यहाँ पनि हेर्न सक्नुहुनेछ है। अब त्यसैले दुःखबाट मुक्त हुनको लागि चाहिँ हामीले केलाई हटाउनु पर्ने रहेछ त, केलाई हटाउनु पर्ने रहेछ, तपाईँले अब अहिले पढिसक्नुभयो होइन, अध्ययन गरिसक्नुभयो नि, केलाई हटाउनु पर्ने रहेछ त, हो तृष्णालाई हटाउनु पर्ने रहेछ होइन त। हामीसँग काम तृष्णा पनि व्याप्त हुन्छ होइन। कोहीसँग चाहिँ के तृष्णा हुन्छ त, भव तृष्णा भइराखेको हुन्छ। कोही व्यक्तिहरूसँग के तृष्णा भइराखेको हुन्छ त, विभव तृष्णा भइराखेको हुन्छ। अनि जब यो तृष्णाहरू हाम्रो मनमा हुने हो, यो तृष्णा फेरि कहीँ बाहिर गएर यो शरीरको बाहिर टक्क बसिराख्ने हो त, हाम्रो यो आँखाले देख्न सक्छौँ, हामीले के यो तृष्णा कत्रो रहेछ भनेर यसरी जोख्न सक्छौँ अनि नाप्न सक्छौँ त, सक्दैनौँ। केवल के गर्न सक्छौँ त, फिल गर्न सक्छौँ, महसुस गर्न सक्छौँ र त्यसलाई देखिँदा पनि देखिँदैन, तर हाम्रै यो मनभित्र राज गरेर बसिराखेका हुन्छन् यो तृष्णाहरूले। र जब यो तृष्णाहरू बढ्दै आउँछन् तब हामीलाई सुख हुन्छ कि दुःख हुन्छ त, दुःख हुन्छ। त्यसैले यो तृष्णालाई हटाउँदै जान सक्यो भने हामी चाहिँ दुःखबाट मुक्त हुँदै जान सकिने अवस्था हुन्छ। यो तृष्णालाई हटाउन सकेनौँ, झन्झन बनाउँदै गयौँ भने चाहिँ हामीलाई फेरि जन्म लिनुपर्ने, बुढाबुढी हुनुपर्ने, रोगी हुनुपर्ने, मर्नुपर्ने जस्तो दुःखहरू त भोग्नु छँदैछ। मानसिक रूपमा पनि कहिल्यै शान्ति भएको अवस्था हुँदैन। त्यसैले हामीले चाहिँ साँच्चीकै दुःखबाट मुक्त हुने हो भने आफूभित्र मनभित्र लुकेर बसेको, मनभित्र गाभिएर रहेको यो 3 प्रकारका तृष्णाहरूलाई चाहिँ तपाईँहरूले हटाउनु पर्ने हुन्छ है त। र यसरी आजको हाम्रो समग्रमा आजको कक्षाको हाम्रो कन्क्लुजन चाहिँ के भयो त, अब सरल र तपाईँले यहाँ पनि हेर्न सक्नुहुनेछ। आज हामीले के पढ्यौँ त भन्दा चतुरार्य सत्य विषयमा नै है। यहाँ हेर्नुहोस् त, चतुरार्य सत्य विषयमा नै दुःख आर्य सत्यमा हामीले गत कक्षामा पढिसकेका छौँ
है। त्यसपछि दुःख आर्य सत्यको बारेमा हामीले गत कक्षामा पढिसकेपछि अब आजको कक्षामा पढेको हामीले के त दुःख समुदाय आर्य सत्यको बारेमा पढ्दैछौँ, पढेका थियौँ होइन। र यो दुःख निरोध आर्य सत्य, दुःख निरोध गामिनी प्रतिपदा आर्य सत्य चाहिँ हामी अर्को क्लास हुनेछ। र आजको कक्षामा दुःख समुदाय आर्य सत्य विषयमा सम्बन्धित मुख्य कुराहरू चाहिँ हामीले यति नै पढ्यौँ। त्यसैले यति कुराहरू सम्झिनुहोस्, याद गर्नुहोस् र आफ्नो जीवनमा पनि यसलाई चाहिँ प्रयोग गर्नुहोस्, अनुभवमा उतार्नुहोस् भन्दै यतिन्जेल अब तपाईँले यसरी शान्त दान्तपूर्वक क्लास हेरिदिनु भयो, क्लासमा बसिदिनु भयो, धेरै धेरै साधुवाद दिन चाहन्छु। र अब अन्तमा हाम्रो एउटा बाँकी छ गृह कार्य दिने। यति प्रश्नहरूको चाहिँ तपाईँले उत्तरहरू गरेर ल्याउनुहोस्। जुन हाम्रो स्क्रिनमा टिभी स्क्रिनमा देखिराख्नु भएको हेरिराख्नु भएको मेल आइडीमा चाहिँ हामीलाई यो प्रश्नको उत्तरहरू मेल गर्न सक्नुहुनेछ भन्दै तपाईँहरूले यतिन्जेल ध्यान दिएर शान्त दान्तपूर्वक कक्षामा बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद, साधुवाद व्यक्त गर्दै आजको कक्षा यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरूको बाँकी पल शुभ रहोस्। भवतु सर्वमङ्गलं। Bodhi Pariyatti, Class 3, Paper 1, Episode 21. Sponsored by Venerable Dr. Dhamma Vijaya Guruma, Nirvan Murti Vihar, Kimdol, Kathmandu.